को सेवामा युट्युब मार्फत, फेसबुक मार्फत, जुम लिङ्क मार्फत साथै यहाँ भौतिक रूपमा उपस्थित हुनुभएका सबैलाई ख्रीष्टयेशूको नाउँमा जय मसीह। हामी आज परमेश्वरको वचन सुन्नलाई तयार भएर आएका छौँ। मैले आज तपाईहरुको बीचमा परमेश्वरको वचन परीक्षामा भएर जाँदा कसरी त्यसको सामना गर्ने भन्ने सम्बन्धमा लिएर आएको छु। हाम्रो जीवनमा परीक्षा आउँछ, विभिन्न किसिमका परिस्थिति भएर जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा कसरी विजय हुने वा परीक्षाको कसरी सामना गर्ने भन्ने सम्बन्धमा छ। म याकुब 1 अध्याय 12 देखि 15 पद तपाईहरुको लागि पढ्न चाहन्छु। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परीक्षा हुँदा कसैले पनि यसो नभनुहोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन। तर उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। जब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। परीक्षाको परिणाम हामीले यहाँनिर देख्यौँ। कुनै पनि कुरामा परमेश्वरले तपाईँ र मलाई परीक्षा गर्नुहुन्न। कुनै पनि परीक्षा भन्ने कुरो, गिर्ने भन्ने कुरो खराब कुरा हो। खराब कुराबाट तपाईँ र मलाई परमेश्वरले परीक्षा गर्नुहुन्न। हाम्रो परमेश्वर त भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। खराब कुराबाट तपाईँ र मेरो कहिल्यै पनि परीक्षा हुँदैन। यो कुरो हामीले बुझ्नुपर्ने हुन्छ। र परीक्षा चाहिँ तपाईँ र मेरो आफ्नै जीवनको कारणले, तपाईँ र मेरो आफ्नै इच्छाको कारणले तपाईँ र मेरो जीवनमा त्यस्ता परिस्थितिहरू आउँछन् जसबाट हामी हारको जीवन, पतनको जीवन सुरुवात हुन्छ। किनभने प्राय हेर्ने हो भने परीक्षा इसाईहरूलाई नै आउँछ। इसाईहरूलाई परीक्षाको केही सामना पनि हुँदैन। उनीहरू फराकिलो बाटोमा हिँड्ने मानिसहरू। यहाँनिर एउटा प्रोटेस्टेन्ट समुदायका ठुला महान यो व्यक्ति हुनुहुन्छ जो मार्टिन लुथर किङ भनेर भन्छौँ हामी। अनि उहाँले भन्नुभएको छ, परीक्षा नै मेरो ईश्वरीय शास्त्रको डिग्री हो। मलाई जतिसुकै परीक्षा आओस् मलाई केही सम्बन्ध हुँदैन। झन् म विजयी हुँदै हुँदै अघि बढ्दै जान्छु। मेरो डिग्री बढेर जान्छ, मेरो स्वर्गीय इनाम बढेर जान्छ। कतिजनाको लागि परीक्षा हारको जीवन हुनसक्छ, पतनको जीवन हुनसक्छ, परमेश्वरको दृष्टिबाट पतन हुनसक्छ। तर परीक्षामा विजय हुनेको निम्ति त्यो त झन् एकदम बलियो ईश्वरीय शास्त्रको डिग्री भनेर यहाँनिर भनिएको छ। जुन डिग्रीले तपाईँ र मलाई परिपक्व बनाउँदै लान्छ, खारिनको लागि, बलियो हुनको लागि एउटा परीक्षा पनि सुन्दर मौका हो। यदि हामी आत्मिक रूपमा बलियो हुँदै जानु हो भने परीक्षामा विजयी हुँदै जानुपर्छ। परीक्षाले हामीलाई छनौट गर्ने मौका पनि दिन्छ, खराब र असल छुट्याउने काम। जब परीक्षा आउँछ त्यहाँनिर खराब र असलको समय आउँछ। त्यो बेलामा हामी खराब र असललाई छुट्याएर हामी असललाई छानेर अघि बढ्ने अवसर हुन्छ। जब परमेश्वरले हामी परीक्षामा विजयी भएको चाहनुहुन्छ भने त्यसको विपक्षमा शैतान तपाईँ र मलाई हारको जीवन, पतित जीवन दिएको देख्न चाहन्छ। यसकारण हामी जीवनको यात्रामा हर प्रकारका मोडहरू तपाईँ र मेरो निम्ति आउँछन्। ती मोडहरूमा धेरै कुराहरू, चुनौतीहरू, विभिन्न परिस्थितिहरू भएर जानुपर्ने हुन्छ। अनि त्यो बेलामा हामीलाई विभिन्न प्रकारका परीक्षाहरू आउँछन्। जब हामीलाई परीक्षा आउँछ त्यस बेला हामी छनौट गर्ने समय आउँछ। अनि मनमा एक प्रकारको द्वन्द्व हुन्छ। अनि परीक्षाको समयमा तपाईँको मनले, मेरो मनले भन्छ कुनै कुरा गर, अर्को मनले भन्छ नगर, अर्को मनले भन्छ हुन्छ, यो गर्न हुन्छ, अर्को मनले भन्छ हुँदैन, खतरनाक हुन्छ, खबरदार भन्छ। अनि एक प्रकारले मानसिक द्वन्द्वता, आत्मामा द्वन्द्वता आउँछ त्यस समयमा।
जब तपाईँ र मलाई परीक्षामा पतन गर्ने बेला आउँछ, जीवनका मोडहरूमा आउँछ, त्यस बेला तपाईँलाई र मलाई गर नगर हुन्छ हुँदैन आदि इत्यादि प्रकारका द्वन्द्वको भावनाहरू आउँछन्। अनि त्यस बेलामा चाहिँ शैतानलाई तपाईँ र मैले परीक्षामा नो भन्नुपर्छ, म गर्दिनँ भन्नुपर्छ, हुँदैन भन्नुपर्छ। म परमेश्वरको छोराछोरी हुँ, म छोरो हुँ, छोरी हुँ, म यो गर्दिनँ, मैले गर्न हुँदैन भनेर तपाईँ र मैले त्यस प्रकारको परीक्षाको मोडमा त्यो अठोट गर्नु चाहिँ विजयी जीवन जिउनु हो। विशेष गरेर परीक्षाहरू हुन त सबैलाई आउँछ उमेरमा, तर विशेष गरेर जवानीहरूलाई धेरै प्रकारको परीक्षाहरू चाहिँ आउँछन्। अनि त्यस बेला पनि शैतानले पनि त्यो उमेरमा चाहिँ बढी आफ्नो योजना चाहिँ ती व्यक्तिहरूप्रति टार्गेट लक्षित गरेको हुन्छ। किनभने उसलाई पतन गराउन पाइयो भने त सधैँको लागि पतन भइहाल्छ भन्ने खालको परीक्षाहरू आउँछन्। त्यस कारणले यस्तो अवस्थामा विजयी हुनको निम्ति हुन सक्यौँ भने हामी परमेश्वरको जित र शैतानको हार हुन्छ। त्यसपछि पनि जवानहरूले विशेष गरेर हामीले देखेको भोग्दै आएको वैवाहिक जीवनमा धेरै प्रकारका परीक्षा आउँछन्। जस्तै अइसाई केटीहरूसँग सम्बन्ध राख्ने कुराहरू, अँध्यारो र उज्यालोको सम्बन्ध राख्ने कुराहरू, उज्यालोले कहिले पनि अँध्यारोको सम्बन्ध राख्न सक्दैन। यस्तो अवस्थामा सायद जवान केटा होस् केटी होस्, यस्तो अवस्था आउँछ भने हामीले अइसाईसँग विवाह गर्न सक्दैनौँ, सम्पर्क राख्न पनि सक्दैनौँ होला, बोलीचाली गर्न सक्छौँ होला, तर अरू कुराहरू हामी वैवाहिक सम्बन्धका कुराहरू हामी गर्न सक्दैनौँ। यस बेला हामीले बुझ्नुपर्छ यो चाहिँ परीक्षा हो, यो शैतानबाट आएको परीक्षा हो, यो मलाई लडाउनलाई नै यो परीक्षा आउँदैछ भन्ने कुरो हामीले मनमा त्यो कुरो बुझ्नुपर्ने हुन्छ। यस्तो कुरो आयो भने हामी परीक्षामा हार हुने कि जित हुने, त्यो बेला चाहिँ हामीले यस्तो कुराहरूलाई एकदमै याद गर्नुपर्ने हुन्छ, शैतानले ल्याउने परीक्षाहरू। अनि त्यस्तै किसिमले यति मात्र होइन, हर प्रकारले तपाईँ र मेरो जीवनमा हरेक जीवनका मोडहरूमा हरेक किसिमका परीक्षाहरू आउँछन्। यो त मैले सानो एउटा उदाहरण मात्रै भनेको हो, किनभने विशेष गरेर हामी शरीरमा छौँ, संसारमा छौँ, त्यही माथि पनि परीक्षामा लडाउने शैतान यही पृथ्वीमा राज्य गरेर बसेको छ। शरीरको स्वभावै हुन्छ जसको पनि, तपाईँ मेरो पनि, मिठो खाउँ, राम्रो लगाउँ, रमाइलो गरौँ, मजा गरौँ, विभिन्न ठाउँमा घुमौँ आदि इत्यादि कुराहरू आउँछन्। यसका लागि अर्थको चाहिन्छ, पैसाको कुरा धेरै आवश्यक पर्न सक्छन्। अनि यस्तो बेलामा धेरै कुराहरूको अर्थ कमाउने कुरामा धेरै प्रकारका परीक्षाहरू आउँछन्। जालझेल गरेर बहाना गरेर जसरी भए पनि पैसा कमाउने, कपट गरेर हरेक प्रकारले हामी पैसा कमाउने एक प्रकारको परीक्षा आउँछ। त्यस्तै प्रकारले विचार गर्ने संसारले पनि तपाईँ र मलाई लडाउन खोज्छ। संसारमा विभिन्न किसिमका साधन स्रोतहरू, उपभोग्य वस्तुहरू देखाउँछ, जसले गर्दा तपाईँ र मेरो मनलाई खिच्छ। अनि यो पनि मैले प्राप्त गर्न पाए हुन्थ्यो भन्ने मनमा हृदयमा त्यो पैदा हुन्छ। अनि पैसा छैन, साधन छैन, अब के गर्ने, कसरी हुन्छ, राम्रो काम गरेर हुन्छ कि नराम्रो काम गरेर हुन्छ कि जाँडा जसरी हुन्छ एनी हाउ कमाऊ भन्छ नि, जाँडा भए पनि कमाउन पर्यो, पैसा अर्थ उपार्जन गर्नु पर्यो भन्नेतिर हाम्रो मन जान्छ। अनि त्यसले गर्दा पनि हामी परीक्षामा पर्न सक्छौँ। त्यस्तै प्रकारले विचार गर्ने हो भने जो शैतान जसले भन्छ रमाइलो गर्न, मजा गर्न भनेर तपाईँ र मेरो मनलाई बहकाउँछ, पैसा कमाउनु पर्छ जसरी भए पनि भन्ने त्यस प्रकारको बहकाउँछ तपाईँ र मलाई। किनभने ऊ त झुटको पिता नै हो, ऊ त हारेको मान्छे शैतान हो, दुष्ट हो, जसले परमेश्वरसँग मुकाबिला गर्यो। आज स्वर्गबाट लगारिएर यस संसारमा शैतान र उसका दूतहरू यहाँनिर संसारमा राज्य गरिरहेका छन्, मानिसहरूलाई भड्काइरहेका छन्, अन्धकारको बाटोमा डोर्याइरहेका छन्। यस्तो संसारमा हामी जिएका छौँ। सजिलो छैन संसारमा जिउन, तर पनि परमेश्वर तपाईँ र मलाई सहायता गर्न सदैव तयार हुनुहुन्छ। उहाँको सहायता तपाईँ र मेरो निम्ति सदैव छ। परमेश्वरको राज्य र उहाँको विरुद्धमा शैतानले अनन्त जीवन, परमेश्वरले दिनुहुने प्रेम, स्वर्गीय अधिकार आदि विषयमा उसले नकारात्मक कुराहरू तपाईँ र मलाई हालिदिन्छ। छल गर्नु, मनमा शङ्का पैदा गर्नु, परमेश्वरको कामप्रति शङ्का उत्पन्न गराउनु, अट्टेरी अनाज्ञाकारी बनाउनु शैतानको मुख्य ध्याउन नै हो।
यसकारण हामी होसियार रहनुपर्छ। उत्पत्ति 3को 1 देखि 6 पद म तपाईँहरूको अगाडि राख्न चाहन्छु। उत्पत्ति 3को 1 देखि 6। कसरी शैतानले परीक्षामा आदम र हवालाई लडाएको भन्ने कुरो हामी यहाँ देख्न सक्छौँ। परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुख फल नखानु भनी सोध्नु भएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई, असल र हेर्नलाई रहरलाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। कसरी शैतानले छल गरेको यहाँनिर सुरुदेखि नै यो सङ्घर्ष त भएर आएको रहेछ। हाम्रो पालामा मात्रै होइन, सुरुदेखि नै भएर आएको रहेछ। यहाँ कसरी हावालाई सर्पको रूपमा शैतान आएर उसले छल गर्यो। सुरुमा उसले हावाको मन चोर्यो। कसरी मन चोर्यो? के परमेश्वरले यो बगैँचामा रुखको फल खान भन्नुभएको त कुनै? त्यसले केही कुरा त त्यसलाई थाहा रहेछ नि, कसरी मन चोरेको उसले। अनि हावाले भन्छन्, हो नखानु भन्नुभएको छ त्यहाँ, त्यो एउटा रुखको फल चाहिँ, त्यो खायो भने तिमीहरू मर्छौ भनेर भन्नुभएको छ, त्यो नखानु नछुनु भन्नुभएको छ। अनि शैतानले भन्छ, कहाँ मुनि यो होइन, पत्याउनु हुँदैन, यो खायो भने तिमीहरूले असल र खराबको ज्ञान पाउनेछौ, तिमीहरूको आँखा खुल्नेछ, तिमीहरू मर्दैनौ। कस्तो प्रष्टसँग उसले ठाडै झुट बोलेको कुरो हामी यहाँ पाउँछौँ। अनि त्यसपछि एउटा हावा शैतानको कुरामा बहकिएर अनि त्यो फल टिपेर खाइन्। आफूले मात्रै खाएको भए त हुन्थ्यो, तर आफूले मात्रै होइन, अनि आदमलाई पनि खान दिइन्। अनि त्यसपछि तुरुन्तै थाहा भयो। अनि उनीहरू परमेश्वरको दृष्टिबाट पतन भएको कुरो, उनीहरूले सुरुमा नै आज्ञा तोडे। परमेश्वरले नगर भन्नुभएको कुरो उनीहरूले गरे। अनि शैतानले फसायो, परीक्षामा लडायो उनीहरूलाई, र आज संसारमा मृत्यु आइरहेको छ, शरीरको मृत्यु। यसरी शैतानले कसरी मानिसहरूलाई परीक्षामा पार्न लोभ्याउँछ। जब हामीलाई परीक्षा आउँछ तब माथि विजय हुनको लागि पनि हामीलाई के रहेछ भने पवित्र आत्माको शक्ति चाहिने रहेछ। शरीरको शक्तिले कहिलेकाहीँ तपाईँ र मैले आफ्नो मनलाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न नसक्ने रहेछौँ। त्यस कारणले हामीलाई पवित्र आत्माको शक्ति, पवित्र आत्माले भरपुर भएको जीवनले सजिलैसँग शैतानलाई मुकाबिला गर्न सक्छ। सजिलैसँग परीक्षा उसको निम्ति ईश्वरीय शास्त्रको एउटा डिग्री जस्तै, विश्वासको एउटा आशिषको कदम जस्तै हुन्छ। त्यस कारणले पवित्र आत्मा जब हामी ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भन्छौँ, ग्रहण गर्छौँ, त्यसपछिबाट हामी आत्मिक रूपमा अघि बढ्दै जान्छौँ। हाम्रो जीवनमा अनि पानीको बप्तिस्मा लिन्छौँ। हाम्रो जीवनमा बिस्तारै पवित्र आत्माका फलहरू हामी जब बाइबल अध्ययन प्रार्थना गर्दै जान्छौँ अनि हाम्रो जीवनमा पनि पवित्र आत्माका फलहरू लाग्दै जान्छ। अनि हामी आत्मिक रूपमा बढ्दै जान्छौँ। अनि हाम्रो जीवन पनि आत्मिक जीवनमा बढ्दै गएपछि हाम्रो जीवन पनि जब हामी यो गलाती 5:22 पाउँछौँ, प्रेम, आनन्द, शान्ति, धैर्यता, दया, भलाइ, विश्वास, नम्रता अनि संयम, यी चिजहरूले हाम्रो जीवन आत्मिक जीवन फलफुलले बढ्दै जान्छ। अनि अझै हामी आत्मामा बलियो हुन्छौँ। एकातिर हामी त्यसरी नै हेर्छौँ भने यो पवित्र आत्माको फलहरू, यो चाहिँ हामी लडाइँमा सङ्घर्ष गर्ने, लड्ने फलहरू, शैतानको विरुद्धमा उठ्ने फलहरू यिनै हुन्।
यी चिजले नै हामी परीक्षामा विजयी हुन सक्छौँ, आत्मिक रूपमा हामी जयवन्त जीवन जिउन सक्छौँ। अर्कोतिर म यहाँ भन्न चाहन्न, जस्तो गलाती 5:19 पढ्यो भने शैतानका दुष्ट आत्माका फलहरू पनि हामी त्यहाँ देख्छौँ। त्यहाँ डाहा, ईर्ष्या, भलाइ, डाहा, ईर्ष्या, कामोद्दीपन, विभिन्न किसिमका फलहरू त्यहाँ हामी देख्छौँ। गलाती 5:19 हेर्ने हो भने त्यो चाहिँ शैतानका हतियारहरू हुन्। अनि एकातिर हामी पवित्र आत्माको फल पनि हामी देख्छौँ। यो पवित्र आत्माको फलले चाहिँ हामीलाई आत्मिक रूपमा अघि बढ्नलाई बलियो बनाउँछ, परीक्षामा विजयी हुन बलियो बनाउँछ। जुन कुरा ख्रीष्ट येशूको जीवनमा पनि यो परीक्षा आएको थियो। पवित्र आत्माको फल एकैपटक हाम्रो जीवनमा लाग्ने होइन रहेछ। जब एउटा रुख पनि जब उम्रिन्छ बिरुवा अनि बढ्दै जान्छ, अनि एउटा ठुलो बोट बन्छ, त्यसपछि रुख बन्छ, त्यसमा फुल लाग्छ, त्यसपछि फल लाग्छ, अनि फल लागेपछि त्यो पाक्छ। त्यसरी नै हाम्रो जीवन पनि आत्मिक जीवन बढ्दै बढ्दै जाने जीवन रहेछ। अनि शैतानले तपाईँ र मेरो जीवनमा परीक्षामा पार्न कसरी काम गर्छ त, त्यो कुरो पनि थाहा पाउनुपर्ने हुन्छ। जसरी सृष्टिको सुरुमा नै हवालाई फसायो, उसले परमेश्वरले त्यस बगैँचामा फलको बारेमा के भन्नुभएको थियो भनेर सामान्य प्रकारले मन चोर्यो। त्यसपछि मनको कुरा थाहा पाएपछि उसले अनि बहकायो र हावालाई बहकाएर उसले परीक्षामा पतन गरायो। जुन कुराहरू यति मात्रै होइन, उसले परमेश्वरलाई पनि, प्रभु येशू ख्रीष्टलाई पनि परीक्षा गरेको कुरो हामी पाउँछौँ। लुका 4को हामी 1देखि 12 पद म पढ्नेछु। लुका 4को 1देखि 12 पद। कसरी प्रभु येशू ख्रीष्टलाई शैतानले परीक्षामा पार्न खोजेको, तर उहाँले त्यसलाई कसरी मुकाबिला गर्नुभयो, यो कुरो चाहिँ महत्त्वपूर्ण छ। पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उज्जाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उज्जाड स्थानमा दियावलसबाट उहाँ परिचित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनुभयो। तब दियावलस अर्थात् शैतानले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियावलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्छु त्यसलाई दिन्छु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैँले परम प्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। कति कडा जवाब उहाँले दिनुभएको, उहाँको मात्र सेवा गर्नु। झन् उल्टो दण्डवत गर मलाई भन्नुहुन्छ, परमेश्वरले ठाडै भनिदिनु भएको छ, तैँले परम प्रभुलाई आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। कति रिसायो होला शैतान, उहाँले झनै उल्टो कडा जवाब दिनुभयो। तब त्यसले उहाँलाई यरुशलेममा लगेर मन्दिरको टुप्पोमा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट आम फाल्नुहोस्, किनभने लेखिएको छ। अनि प्रभुले जवाब दिनुहुन्छ, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतलाई आज्ञा दिनुहुनेछ, तर तिनले तिनीहरूलाई हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। अनि यसो प्रभुले त्यसलाई कडासँग जवाब दिनुभयो, यसो लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर्नु। अनि त्यसपछि शैतानको हार भयो। अनि त्यसपछि शैतानले छोडेर उहाँलाई भाग्यो, नसक्ने रहेछन् यिनीसँग भनेर परमेश्वरको हार मानेर भाग्यो। अनि प्रभुले पनि त्यसलाई कडासँग सामना गर्नुभयो, मुकाबिला गर्नुभयो र अनि त्यसपछि त्यसले छोडेर भाग्यो। त्यसरी नै तपाईँ र मलाई पनि परीक्षा आउँछन्, हर प्रकारका
लोभ्याउने कुराहरू, हरेक किसिमका भ्रममा पार्ने कुराहरू आउँछन्, त्यसबेला तपाईँ र मेरो कदम पनि कडासँग त्यसलाई हामीले सामना गर्नुपर्छ। म परमेश्वरको छोरा वा छोरी हुँ, मलाई तैँले परीक्षा गर्ने अधिकार छैन। जब तपाईँ र मलाई परीक्षा आउँछ, तपाईँले नो भन्न सक्नुपर्छ, शैतानलाई उल्टा हामीले हकार्न सक्नुपर्छ। हे दुष्ट, तँलाई मेरो जीवनमा अधिकार छैन। म परमेश्वरको छोरो हुँ, छोरी हुँ, मैले जिउँदो परमेश्वरलाई पुजेको छु, तेरो हार भएको छ, तैँले मेरो जीवनमा परीक्षा ल्याउन पठाउन सक्दैनस् भनेर हामीले कडासँग प्रतिकार गर्नुपर्ने रहेछ। अनि मात्रै हामी विजयी हुन सक्छौँ। शैतान यति धूर्त छ, तपाईँ र मेरो जीवनमा कमजोरी कहाँ छ त्यो उसले पत्ता लगाउन खोज्छ। अनि जसले पनि विपक्षले जहिले पनि कमजोरीबाट आक्रमण गर्छ, कुनै लडाइँको कुरा होस्, कुनै द्वन्द्वको कुरो होस्, कसैलाई फसाउनु छ भने त्यसलाई कहाँबाट आक्रमण गर्ने भन्दा त्यसको कमजोरी केमा छ, अनि कमजोरीबाट सुरुवात गर्छ। त्यस कारणले तपाईँ र म पनि होसियार हुनुपर्ने हुन्छ। तपाईँ र मेरो जीवनमा केमा कमजोरी छ? हुनसक्छ आर्थिक प्रलोभनको कुराहरूमा, हुनसक्छ व्यभिचारको कुराहरूमा, हुनसक्छ अरू अन्य कुराहरूमा। केमा तपाईँ र मेरो लोभ बढी कमजोरी छ, त्यो जीवनमा आफूलाई थाहा गर्नुपर्ने कुरा हो। सबैलाई एकै परिस्थिति नहुन सक्ला। कुनै कुरामा मौकाको कुरा होला, कुनै कुरामा घमण्डको कुरा होला, कुनै मान पदवीका कुराहरू होलान्। हर प्रकारका परिस्थितिले तपाईँ र मेरो कमजोरीका कुराहरू आउँछन्। यस्तो कुरामा पनि हामी होसियार हुनुपर्ने हुन्छ। अनि त्यो कुरो कमजोरी हामीले थाहा गऱ्यौँ भने हामी त्यसबाट सतर्क हुन र होसियार हुन सक्दछौँ। कमजोरी हामीले थाहा पाउनु, आफ्नो जीवनको मेरो जीवनमा के कमजोरी छ, जवानहरूले मेरो जीवनमा के कमजोरी छ, अरू वयस्कहरूले मेरो जीवनमा के कमजोरी छ। हुनसक्छ उमेरमा वरिष्ठ ज्येष्ठ व्यक्तिहरूले, नागरिकहरूले मेरो जीवनमा के कमजोरी छ आदि इत्यादि कुराहरू पनि पत्ता लगाउनु पर्ने हुन्छ। दोस्रो कदम शैतानले कसरी आफ्नो निशाना बनाउँछ, जसरी आदम र हवालाई निशाना बनायो, उसले जहिले पनि तपाईँ र मेरो मनमा शङ्का उत्पन्न गराउन चाहन्छ। शङ्काले लङ्का डढाउँछ भन्छन् नि। जब मनमा शङ्का उत्पन्न मात्रै गराइदिने हो, चाहे त्यसमा केही पनि नहोस् तर सही कुरा नै होस्, तर जसरी हुन्छ तपाईँ र मेरो मनमा शङ्का हालिदिने। शङ्का हालिदिएपछि के हुन्छ, मान्छेको मन विचलित हुन्छ। अनि त्यसपछि शैतान तपाईँ र मेरो मनमा एउटा क्युरियोसिटी पनि भन्छौँ नि हामी, एउटा उत्सुकता पनि जागरुक भएर आउँछ। किनभने शैतानले कहिल्यै पनि सत्य बोल्दैन। ऊ त झुटको पिता नै हो। उसले खुला रूपमा भनेको छ, म झुटको पिता हुँ भनेर। यूहन्ना 8:43 र 44 पद पनि हामी हेर्न सक्छौँ। यूहन्ना 8:43 र 44। मैले भनेको तिमीहरू किन बुझ्दैनौ? प्रभुले भन्नुभएको, किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूको पिताको इच्छा पुरा गर्न तिमीहरूको सङ्कल्प छ। यो त सुरुदेखि नै हत्यारा थियो र त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुट हो र झुटको पिता हो। शैतानको स्वभाव कस्तो हुन्छ यहाँनिर स्पष्ट रूपमा बताइएको छ। त्यो सुरुदेखिको हत्यारा हो। त्यसले मानिसहरूलाई बहकाउने र मार्ने काम गर्छ, किनभने त्यसमा केही सत्य छैन। उसले सधैँ झुट बोल्छ। त्यसले जहिले पनि मान्छेलाई शङ्का उत्पन्न गराउँछ। त्यस कारणले हामी यो पनि याद गर्नुपर्ने हुन्छ शैतानको स्वभाव कस्तो रहेछ भन्ने कुरो। ऊ जहिले पनि झुट बोल्ने, असत्य कुराहरू बोल्ने, र ऊ झुटको पिता नै हो भनेर उसले खुला रूपमा छाती पिटेर भनेको छ, म झुटको पिता हुँ। परमेश्वरको वचनले पनि स्पष्ट रूपमा भन्नुभएको छ, त्यो झुटको पिता हो। अनि यस्तो जान्दै बुझ्दै तपाईँ र म फेरि परीक्षामा पर्नुहुन्छ त? एउटा प्रश्न तपाईँले आफैलाई प्रश्न गर्नुहोस्। यति कुरो थाहा हुँदै पनि के तपाईँ र म दिनको जीवनमा परीक्षामा पर्नुहुन्छ त? सायद तपाईँलाई थाहा छ परीक्षा भने के हो। परमेश्वरलाई मन नपर्ने काम, परमेश्वरले नगर भनेको काम गर्नु नै परीक्षा हो। तपाईँलाई लोभ्याउने कुराहरू,
परमेश्वरलाई मन नपर्ने कुराहरू, यी सबै कुराहरू, नकारात्मक कुराहरू सबै परीक्षा नै हुन्। जब दुष्ट आत्माका फलहरूको कामहरू हामीले देखेका छौँ, ती गर्नु नै परीक्षामा पर्नु हो। त्यसपछि उसले अर्को काम के गर्छ? तपाईँ र मेरो कमजोरी पत्ता लगायो, त्यसपछि तपाईँ र मलाई शङ्का उत्पन्न गरायो। त्यसपछि अर्को कुरा के हुन्छ भने धोका दिनु। शैतान धोकेबाज हो, जहिले पनि उसले धोका दिने मात्रै काम गर्छ। शैतानले कहिल्यै पनि शान्ति दिँदैन। ऊ एउटा धोकेबाज हो। जसरी आदम र हवालाई लडायो, धोका दियो, मन चोर्यो, बहकायो, उसकोले धोका दिएको बारेमा हामी हेर्नेछौँ। याकुब 1को 16 र 17 पद पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। याकुब 1को 16 र 17 पद यहाँनिर भनिएको छ, मेरा प्यारा भाइ हो वा बहिनी हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिको पिताबाट आउँछ, बदलिरहने छाया जस्तो, उहाँमा कुनै हेरफेर हुँदैन। जब यसको उल्टो चाहिँ शैतान बदलिने छाया जस्तै हुन्छ। तर परमेश्वरको स्वभाव चाहिँ उहाँ कहिल्यै पनि बदलिनुहुन्न, उहाँमा हेरफेर हुँदैन। तर शैतानको चाहिँ काम बदलिरहने, धोका दिने, अहिले एउटा रूप भोलि अर्कै रूप हुने, आज हुन्छ भोलि हुँदैन भनेर धोका दिन्छ। मान्छेलाई फसाउने काम, अप्ठ्यारोमा पार्ने काम, लडाउने काम, जुदाउने काम, बिगार्ने काम, नाश पार्ने काम, परमेश्वरको राज्यबाट बाहिर लैजाने काम उसको नियति नै त्यही हो। उसले खुला रूपमा भनेको छ। त्यसैले प्रष्ट रूपमा आज परमेश्वरको वचनले यही कुरो भन्नुभएको छ। शैतानको स्वभाव तपाईँ र मलाई लडाउन आज संसारमा कति डरलाग्दो परिस्थितिहरू छन्। त्यसैले हामी होसियार हुनुपर्ने। शैतानले धोका दिन्छ भन्ने कुरो हामीले मनमा मनन गर्नुपर्ने रहेछ, विचार गर्नुपर्ने रहेछ। अनि शैतानको चाहिँ यहाँ हामीले वचनमा पनि पाउँछौँ हामी, यो चाहिँ शैतान मात्रै होइन, त्यसका दूतहरू पनि रहेछन्। जब संसारमा उसले राज्य गरिरहेछ सुरुदेखि नै, हरेक मानिसलाई उसले पढिरहेको छ, थाहा पाइरहेको छ स्वभावहरू पनि। कति डरलाग्दो संसारमा हामी छौँ। यो प्रकाश 1:12 को 9 पद पनि म अगाडि पढ्न चाहन्छु। प्रकाश 9 को 12 को 9 माफ गर्नुहोस्, 12 को 9। त्यो शैतान, त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। त्यसका दूतहरू भनेको त समूहहरू थिए त्यहाँनिर। आज संसारमा शैतानका हरेक रूपहरू, दूतहरूले पनि यहाँ राज्य गरेका छन्। ऊ आफै पनि छ, त्यसका दूतहरू पनि छन्। आज तपाईँ र मलाई लडाउनको निम्ति शैतानले हरेक किसिमका पासोहरू, हरेक किसिमका परिस्थितिहरू, हरेक किसिमका मोडहरू परीक्षा ल्याएर तपाईँ र मलाई परमेश्वरको राज्यबाट बहकाउने काम गरिरहेको छ। जब तपाईँ र म परमेश्वरको राज्यमा आउँदैनौँ, उसको निशाना हुँदैन, उसले वास्ता पनि गर्दैन। यो त मेरै हो, यसलाई केही पनि गर्नु पर्दैन। जब तपाईँ र म परमेश्वरमा अघि बढ्न चाहन्छौँ, आत्मिक जीवनमा अघि बढ्न चाहन्छौँ, विजय जीवनमा अघि बढ्न चाहन्छौँ, अनि तपाईँ र म शैतानको निशानामा पर्छौँ। जब प्रभु येशू ख्रीष्टलाई पनि कसरी उसले परीक्षा गर्यो, जब उहाँ 40 दिन उपवास बस्नुभयो, पवित्र आत्माले भरिनुभयो, अनि त्यस बेला परीक्षा गरेको छ उसले पनि। अब त भएन, जसरी भयो लडाउन पर्यो, फसाउन पर्यो भनेर उसले हरदम हर प्रयास गरिरहेको छ। त्यसरी नै आज तपाईँ र मलाई पनि संसारमा शरीरमा छौँजेल हर प्रकारका परीक्षाहरू आउँछन्। लडाउने कुराहरू, गिराउने कुराहरू, पतन गराउने कुराहरू, आत्मिक रूपमा, मानसिक रूपमा, भौतिक रूपमा हर प्रकारले गिराउनलाई, लडाउनलाई शैतानले जालहरू, झेलहरू, हरेक प्रकारका भ्रमहरू, शङ्काहरू, कमजोरीका कुराहरू, धोका दिने कुराहरू उसले गरिरहेको छ। त्यस कारण आज तपाईँ र म होसियार हुन परेको छ, एकदमै होसियार हुन परेको छ। त्यसरी नै शैतान एक प्रकारले उसको गुण अर्को हो, तपाईँ र मलाई अनाज्ञाकारी बनाउनु, अट्टेरी बनाउनु, ढिट बनाउनु, भनेको कुराहरू नमान्ने, परमेश्वरले गर भनेको कुराहरू नगर्ने, नगर भनेको कुरा चाहिँ गर्ने। कस्तो अचम्म! गर भनेको कुरा चाहिँ नगर्ने, नगर भनेको कुरा चाहिँ गर्ने। यस्तो बनाउँछ शैतानले तपाईँ र मलाई।
शैतानको स्वभावै त्यही हो। उसले भनेको छ, उसले स्वर्गमा परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, ऊ त स्वर्गबाट लगारिएर आएको। परमेश्वरले यति प्रेम गर्नुभएको थियो उसलाई, आफ्नै साथमा राख्नुभएको थियो स्वर्गमा, तर ऊ घमण्डले फुल्यो। परमेश्वरको सबै राज्यलाई नै उसले ताक्न थाल्यो, मै हुन परमेश्वर भन्न थाल्यो। अनि घमण्डको कारणले परमेश्वरले ऊ र उसका सेनाहरूलाई यस संसारमा पठाइदिनु भयो र आज यस संसारमा उसले उधुम मचाइरहेको छ, मानिसहरूलाई परमेश्वरको राज्यमा आउनलाई भड्काइरहेको छ। कसरी उसले आदम र हवालाई एदनको बगैँचामा कसरी यो जुन अनाज्ञाकारी बनायो, आज ऊ आफै पनि अनाज्ञाकारीको मुख्य व्यक्ति नै हो। त्यस कारणले हामी यी कुराहरूलाई पनि हामी होसियार हुनुपर्ने हुन्छ। अब परीक्षामा हामीलाई परीक्षा त आउँछ नै, कसरी विजय हुने त? अब यति डरलाग्दो संसारमा रहेछौँ हामी, विभिन्न परिस्थिति हाम्रा डरलाग्दा रहेछन्, हाम्रा अगाडि हाम्रा पछाडि, अब आउने विगतमा पनि वर्तमानमा पनि कति डरलाग्दो समय भएर जानुपर्ने हो हामीलाई थाहा छैन। मलाई थाहा छैन हामी दिनदिनको जीवनमा कतिचोटि हामी लड्छौँ होला, कतिचोटि हामी त कति लड्छौँ, कति उठ्छौँ, कति त उठ्नै नसक्ने गरी पनि लड्छौँ होला परीक्षामा परेर। त्यो कुरो पनि हामी होसियार हुनुपर्छ। एउटा उपाय पनि छ, तपाईँहरू नडराउनुहोस्, नआत्तिनुहोस्। डरलाग्दो संसारमा भए तापनि तपाईँ र मलाई परीक्षामा कसरी विजय हुने त, यस सम्बन्धमा म आज फेरि तपाईँलाई बताउँछु कसरी विजय हुने। कतिजना इसाईहरूले विचार गर्छन्, हामी संसारमा छौँ, शरीरमा छौँ, शरीरमा अब रोग बिमार लाग्छ, संसारमा हरेक परिस्थिति सामना गर्नुपर्छ, त्यही माथि पनि शैतान छ, शैतानले फसाउँछ, मन भड्काउँछ, बहकाउँछ। हामी जिउँदो विजय जीवन जिउन सक्दैनौँ भन्ने खालको कतिजनाको मनमा आउँछ होला। कति बेला हामीलाई लाजमा पार्छ, यस्तो कुरा पनि आउँछ होला। तर पनि वास्तविक धरातलमा उभिएर परमेश्वरको मार्गलाई समातेर ल्याउँ भने हामी डराउनु पर्दैन। परमेश्वर तपाईँ र मलाई सहायता गर्न सदैव तयार हुनुहुन्छ। परीक्षामा पर्नु वा बहकाउनु, परीक्षामा पर्नु आउनु तपाईँको मेरो निम्ति पाप त होइन, परीक्षा त आउँछ नै। कतिजनाले भन्नुहुन्छ परीक्षा आयो, मलाई शैतानले फसायो, लडायो, गिरायो भन्छन्। परीक्षा त आउँछ जीवनमा, तर छनौट गर्ने अधिकार पनि त तपाईँको छ नि। जबरजस्ती शैतानले पनि तपाईँ र मलाई गर्न सक्दैन। तपाईँ र मैले छान्न सक्छौँ, हामीले यस या नो भन्न सक्छौँ। जुन रियाक्सन भन्छ नि, एक्सन गर्ने, एक्सन भनौँ, एक्सन गर्ने काम गर्ने काम त तपाईँ र मेरो हो नि। निर्णय त तपाईँ र मेरो हातमा छ नि। किनकि ख्रिस्ट येशू स्वयंलाई पनि त परीक्षा आएको थियो। मुख्य कुरा परीक्षामा हामी विजयी हुनुपर्छ। हामी परीक्षामा हार्यौँ भने परमेश्वरको आज्ञालाई हामीले अनादर गऱ्यौँ र पापमा पऱ्यौँ। अघि पनि एउटा मार्टिन लुथर किङले एउटा भनेका छन्, तपाईँ र मैले पनि उनले भनेका छन्, हामीले आकाशमाथि उड्दै गरेको चरालाई, तपाईँको टाउको माथि उड्दै गरेको चरालाई तपाईँले यहाँबाट नउड, मेरो थाप्लोमा नउड माथि भनेर तपाईँले भन्न सक्नुहुन्न। त्यो धेरै माथि छ, धेरै माथि आकाशमा उडेको छ। तपाईँले गुलेलीले हाने पनि त्यसलाई भेटाउन सक्नुहुन्न, यति धेरै माथि छ। तर तपाईँले एउटा कुरो त गर्न सक्नुहुन्छ, तपाईँको टाउकोमा चाहिँ बस्न दिनुहुन्न नि। आयो भने त हातले दबाउन सक्नुहुन्छ। त्यसको तपाईँको टाउको कपालमा त्यसलाई गुण लाउन त तपाईँले दिनुहुन्न नि। त्यो त शक्ति तपाईँकोमा छ नि। मैले भन्न खोजेको कुरो हो, परीक्षा आउँछ माथिबाट, आए तापनि त्यसलाई रोक्ने त तपाईँको हातमा छ नि त। तपाईँको टाउकोमा चराले तपाईँ टाउकोमा गुण त लाउन सक्दैन। त्यस कारणले निर्णय गर्ने अधिकार त तपाईँको हातमा छ नि, डराउनु पर्दैन। तपाईँकै हातमा छ। त्यसलाई कसरी रोक्ने, त्यसलाई कसरी हटाउने, त्यसमाथि कसरी विजय भन्ने अधिकार त तपाईँको हातमा छ। त्यस कारणले हामी डराउनु पर्दैन। छान्ने काम हाम्रो हातमा छ, लागू गर्ने काम हाम्रो हातमा छ। अनि अर्को कुरो, विजय हुनको निम्ति तपाईँ र मेरो कमजोरी केमा हो त्यो पनि हामीले पत्ता लगाएर राख्नुपर्ने रहेछ। किनभने अघि हामीले हेऱ्यौँ शैतानले तपाईँ र मेरो कमजोरीबाट काम गर्छ भन्ने कुरो। अब हामीले यहाँ देख्यौँ तपाईँ र मेरो कमजोरी जीवनमा के छ, त्यो अनुसार पनि हामी होसियार हुनुपर्छ। हाम्रो जीवनमा कुनै कुरा यस्तो पनि हुनसक्छ जुन कुरामा हामी सजिलैसँग परीक्षामा पर्न सक्छौँ, जस्तै आर्थिक प्रलोभनका कुराहरू, व्यभिचारका कुराहरू, भावनात्मक समस्याका कुराहरू, घमण्डका कुराहरू, अहङ्कारका कुराहरू, अल्पविश्वासका कुराहरू,
यी सबैमध्ये कुन कुरामा आफू कमजोरी हुनुहुन्छ त्यो सदैव त्यसमा पत्ता लगाउनुहोस् र होसियार हुनुहोस्। यदि होइन भने त शैतानले तपाईँ मलाई त्यही कमजोरीबाट प्रहार गर्छ। तपाईँ र मैले याद गर्नुपर्ने कुन ठाउँमा बढी तपाईँलाई परीक्षा आउँछ, जस्तै घरमा बस्दा हो कि, एक्लै बस्दा हो कि, अफिसमा काम गर्दा हो कि, छिमेकीको घरमा जाँदा पो हो कि, होटेलमा हो कि, साथीभाइमा हो कि, साथी सर्कलमा हुँदा हो कि, वा कलेजमा, अरे अन्य कुनै ठाउँमा, कतिपय ठाउँमा तपाईँहरूलाई मलाई बढी परीक्षा आउने सम्भावना हुन्छ। त्यो कुरोमा पनि हामी होसियार हुनुपर्छ। मलाई कुन ठाउँमा बढी परीक्षा आउँछ त्यो पनि हामी एकदम होसियार हुनुपर्ने रहेछ। म पहिलो पत्रुस 5को 8 र 9 पद पनि पढ्न चाहन्छु। पहिलो पत्रुस 5को 8 र 9। यहाँ परमेश्वरको वचनले भन्नुभएको छ परीक्षाको समयमा सचेत रहो, जागा रहो। तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्दछ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। परमेश्वर वचन सचेत रहो। किन यो वचन आयो त? सचेत रहो, जागा रहो। तिमीहरूको शत्रु शैतान कसलाई खाउँ लडाउँ भनेर डुली हिँड्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नै आउँछ ऊ। त्यस कारणले विश्वासमा दरो भएर त्यसको विरोध गर, त्यसलाई हकार, किनकि संसारभरि नै हामीलाई, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यसले परीक्षा गरिरहेको छ। यही किसिमको अनुभव हामीले गरिराख्नु परेको छ। त्यस कारण हामी होसियार हुनुपर्ने छ। होसियार भएनौँ भने, सचेत भएनौँ भने, जागा रहेनौँ भने शैतान तपाईँ र मेरो मनभित्र पस्छ अनि पसेर तपाईँ र मलाई बहकाउँछ अनि लडाउँछ र गिराउँछ अनि आत्मिक जीवनबाट उसले पतन गराउँछ, नैतिक पतन गराउँछ, हरेक कुराबाट उसले गिराउँछ। त्यस कारणले वचनले भन्छ होसियार रहो, जागा रहो। गर्जने सिंह झैँ तपाईँको मनभित्र कराइरहे हुनसक्छ, तपाईँको वरिपरि त्यो कराउन सक्छ। त्यस कारणले होसियार, कसलाई खाउँ कसलाई निलौँ भनेर ऊ हिँडिरहेको हुन्छ। त्यसरी नै अर्को सहायता रहेछ। जब तपाईँ र मलाई शैतानले परीक्षा गर्छ, परीक्षाका मोडहरू आउँछन्, अप्ठ्यारा परिस्थितिहरू आउँछन्, त्यो बेला हामी जहिले पनि परमेश्वरको सहायता मागौँ। परमेश्वरको सहायताको ढोका तपाईँ र मेरो निम्ति 24 घण्टा आपतकालीन ढोका खुला छ। स्वर्गको ढोका तपाईँ र मेरो निम्ति आपतकालीन ढोका जहिले पनि खुला छ। तपाईँले मध्यरातमा प्रार्थना गर्न सक्नुहुन्छ, मध्य दिनमा प्रार्थना गर्न सक्नुहुन्छ, एकान्तमा हुँदा प्रार्थना गर्न सक्नुहुन्छ, घनघोर जङ्गलमा भए तापनि या मानिसहरूको भिडमा भए तापनि तपाईँले परमेश्वरलाई गुहार माग्न सक्नुहुन्छ। गुहार चाहिँ स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परम प्रभुबाट आउँछ। तपाईँ ढुक्क हुनुहोस्, उहाँ सहायता गर्नलाई सदैव तपाईँ र मेरो निम्ति तयार हुनुहुन्छ, तयार हुनुहुन्छ। 24 घण्टा उहाँ तयार हुनुहुन्छ। भजन सङ्ग्रह म 50को 15 पद पनि पढ्न चाहन्छु। भजन सङ्ग्रह 50को 15 पद। परमेश्वरले भन्नुभएको छ, जब तपाईँ र मलाई सङ्कष्टका आइपर्छ, परीक्षाका मोडहरू आउँछन्, अप्ठ्यारा परिस्थितिहरू आउँछन्, के गर्ने के नगर्ने भन्ने परिस्थितिहरू आउँछन्, यहाँनिर परमेश्वरले भन्नुहुन्छ सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्ने छस्। के तपाईँ र म पुकार्छौँ? के म तपाईँ र मलाई उहाँले सहायता दिनुभएपछि, छुटाउनु भएपछि हामी उहाँलाई महिमा गर्छौँ? उहाँले भन्नुभएको छ मलाई पुकार, म तँलाई छुटाउने छु र अनि तँ खुसी भएर तैँले मेरो महिमा गर्नेछस्। कतिपय अवस्थामा मानिसहरू परमेश्वरलाई पुकार्दैनन्, आफ्नै बलमा कुनै समस्या आयो भने समाधान गर्ने प्रयास गर्छन्, आफ्नै बुद्धिमा प्रयास गर्छन्, मानिसको सहायता खोज्छन्, दौडधुप गर्छन्, उसलाई भन्ने कि के गर्ने कसो गर्ने आफ्नै प्रयास गर्छन्, तर आफ्नै प्रयासले सम्भव हुँदैन।
यदि हामी विजयी जीवन जिउनको निम्ति सङ्कष्टमा पार पाउनको निम्ति हो भनेदेखि परमेश्वरको वचनले भन्नुभएको छ, मलाई पुकार, म तँलाई छुटाउने छु, अनि तैँले त्यो काम देखेर मेरो महिमा गर्नेछस्। कि आज हामी त्यो तयार छौँ? कि आज हामी परमेश्वरलाई पुकार्न तयार छौँ? कि आज हामी तपाईँ र म परमेश्वरले जब छुटाउनु भएपछि उहाँको महिमा गर्न तयार हुन्छौँ? कि हामी एकदम कृतज्ञ हुन्छौँ? भए पनि ठिकै, परमेश्वरले काम गरे पनि ठिकै, नगरे पनि ठिकै। तर त्यो होइन र त। परमेश्वरले काम गर्नुपर्छ, हामी परमेश्वरलाई महिमा गर्नुपर्ने रहेछ, उहाँलाई धन्यवाद दिनुपर्ने रहेछ, उहाँको विजयको घोषणा गर्नुपर्ने रहेछ। त्यस कारण उहाँले भन्नुभएको छ, मेरो आपतकालीन ढोका सदैव 24 घण्टा तिम्रो निम्ति खुला छ, मलाई पुकार, म तँलाई सहायता गर्नेछु। त्यसरी नै परीक्षा जब आउँछ, परीक्षाको घडीमा जब जोसेफलाई पनि हामी यो उत्पत्ति 39 को 1 देखि 14 पदमा हामी यो कुरो पाउँछौँ। किनभने जब जोसेफलाई पनि पोतिफरको घरमा उनी काम गर्थे, उनको कारणले त्यहाँनिर ठुलो आशिष आयो, उनको काममा आशिष आयो, उनको त्यो पोतिफरको काममा आशिष आयो, त्यो घर फलिफा भयो, हर कुरामा एकदम उन्नति प्रगति हुँदै गयो। कारण थियो योसेफको कारणले। जब योसेफ त्यहाँनिर आए अनि त्यसपछिबाट उनको सबै कुराहरू काम धन्दा व्यापारमा ठुलो सहायता आयो। आएपछि अनि जोसेफ हेर्नमा पनि राम्रा ह्यान्डसम रहेछन्, बलिया पनि रहेछन्। अनि पछिबाट त्यहाँनिर एउटा परीक्षा आएको छ। जब पोतिफरको श्रीमतीले उनलाई भनिन्, ए जोसेफ तिमी मसँग सुत। अनि पछिबाट जोसेफले यो कुरोलाई मानेनन्, किनभने उनी परमेश्वरका बलिया भक्त व्यक्ति थिए, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति थिए। अनि त्यसपछिबाट उनीले एकदमै पोतिफरको श्रीमतीले जोसेफलाई समातिन्, आइज मसँग सुत भनेर। उनले त्यो कुरो चाहेनन्। त्यो कुरो परमेश्वरको दृष्टिमा ठिक थिएन, पाप थियो, पतन थियो। अनि त्यसपछिबाट उनी त्यो घरबाट उनले त्यो योसेफको पोतिफरको श्रीमतीले उनलाई समात्नै आइन्, लुगै छोडेर उनी त्यहाँबाट भागेर गए। त्यो जुन परीक्षा आउने ठाउँबाट उनी भागेर गए। अनि पछिबाट भागेर गए तापनि पोतिफरको श्रीमतीले पछिबाट हामी थाहा पाउँछौँ उनलाई लगेर जेल हालेको छ। मलाई जबरजस्ती यसले करनी गर्न आयो भनेर उल्टा आरोप पोतिफरलाई लगाइदिन्छन्। अनि पोतिफरले श्रीमतीको कुरा सुनेर अनि जोसेफलाई झ्यालखानमा हालिन्छ। तर झ्यालखानमा हाल्नु पनि उनको निम्ति एउटा परमेश्वरको सुन्दर योजना थियो। पछिबाट पढ्दै गएपछि झ्यालखानबाट उनी ठुलो एउटा राजदरबार घरानामा पुग्छन् त्यसैको कारणले। तर पनि मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने, कुनै पनि तपाईँ र मलाई फसाउने परिस्थिति आउँछन्। त्यस्तो परिस्थिति आउँछ भने त्यस्तो परिस्थिति, त्यस्तो समूहमा जहाँ आशिष हुँदैन, जहाँ परमेश्वरको महिमा हुँदैन भने त्यस्तो ठाउँमा नजानु, त्यस्तो ठाउँबाट टाढा बस्नु चाहिँ बुद्धिमानी हुन्छ। मैले भन्न खोजेको कुरो त्यो हो। तपाईँ र मलाई जुन ठाउँमा परीक्षा आउँछ, तपाईँ र मलाई जुन ठाउँमा जाँदा परमेश्वरको महिमा हुँदैन भने त्यस्तो ठाउँमा नजानु नै राम्रो हो। त्यस्ता व्यक्तिहरूको सङ्गत नगर्नु नै बुद्धिमानी हो। त्यस्तो ठाउँबाट पनि हामी टाढा हुन सक्छौँ। जसरी योसेफले पनि त्यो ठाउँबाट टाढा भएर गए, लुगै छोडेर गए। ठुलो चुनौती उनले लिए। अनि पछिबाट हामी धेरै थाहा पाउँछौँ उनको जीवनमा धेरै आशिष आएको। अनि त्यसरी नै हिब्रू 4 को 15 पद पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। हिब्रू 4 को 15। किनकि हाम्रा प्रधान पुजारी अनि प्रभु येशू ख्रीष्टलाई भनिएको हो, प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हेर्नु त, हाम्रा प्रधान पुजारी जो प्रभु येशू ख्रीष्ट, उहाँलाई पनि परीक्षा आयो। उहाँले पनि परीक्षामा आउँदा कस्तो हुँदो रहेछ भन्ने कुरा अनुभव गरेर जानुभएको छ। त्यो अनुभव उहाँलाई थाहा छ।
शैतानले जब उहाँलाई परीक्षा गर्दा उहाँले त्यो अनुभव भएर जानुभयो। उहाँ पनि दयालु करुणामयी हुनुहुन्छ, तर उहाँ त एउटा पापरहित जीवन जिउनुहुन्थ्यो, तर पनि उहाँलाई चाहिँ त्यो कुरो आयो, उहाँले बुझ्नुहुन्छ। त्यसकारण उहाँले भन्नुभयो साससँग अनुग्रहको सिंहासन नजिक जाउँ। जब परीक्षा आउँछ भने तपाईँले साससँग परमेश्वरको नजिक जाउँ, उहाँको सिंहासन नजिक जाउँ। अनि खाँचोको समयमा सहायता पाउनलाई, जब तपाईँ र मलाई सहायता चाहिन्छ, खाँचोको समयमा, कठिन समयमा, अप्ठ्यारो समयमा सहायताको खाँचो चाहिन्छ भने अवश्य पनि उहाँले दिन तयार हुनुहुन्छ। उहाँको कृपा र उहाँको अनुग्रह सदैव समान छ, बगिरहन्छ। त्यस कारणले हामी जब तपाईँ र मलाई परीक्षा आउँछ भने हामी खाँचोको समयमा उहाँको नजिकमा जाउँ। उहाँको कृपा र उहाँको अनुग्रह तपाईँ र मेरो निम्ति प्रशस्त छ। अप्ठ्यारो मान्नु पर्दैन, डराउनु पर्दैन। हाम्रा समस्याहरू हामी उहाँमा राखौँ, उहाँ आफैले सुल्झाउने कोसिस नगरौँ। जस्तोसुकै परीक्षा आए तापनि हामीले परमेश्वरमा प्रार्थना गर्नुपर्छ। कतिपय मानिसहरू यस्तो पनि सोध्छन्, आफ्नै प्रयासमा बल गर्छन् तर उनीहरू सफल हुँदैनन् र पतन भएर जान्छन्, परीक्षामा हारको जीवन जिउँछन्। परमेश्वरको प्रेम हाम्रो लागि अनन्तसम्मको लागि छ। यस संसारमा मात्रै होइन, यस संसारपछिको हाम्रो आत्मिक जीवन छ, त्यहाँसम्म पनि परमेश्वरको अनुग्रह प्रशस्त छ। उहाँको दया, उहाँको करुणा र उहाँको भलाइ सदैव तपाईँ र मेरो निम्ति एकनाश रहन्छ। जसरी बगेको नदी जस्तै एकनाश बगिरहन्छ। परीक्षाले हामीलाई उहाँमा अझ बलियो हुनु, उहाँमा नजिक भएर रहनलाई सिकाउँछ। जसरी एउटा बिरुवा हुर्कने क्रममा धेरै उसले हावापानी, असिना, हुरी, सङ्कष्टहरू, खरेडीहरू पार भएर अनि एउटा रुख बलियो भएर जान्छ। यदि त्यो रुखले हावापानी, हुरी, असिना खाएर गएन भने, एकपटक एउटा हुरी आयो भने ऊ सजिलैसँग भाँचिएर लड्न सक्छ। त्यस कारणले तपाईँहरूको मेरो जीवनमा हरेक प्रकारका मोड र परीक्षाहरू आउँछन्। ती परीक्षाहरूलाई पार गर्दै चिर्दै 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 हामी अघि बढ्नुपर्ने हुन्छ। अनि हामी दरा भएका, बलिया भएर खारिएर जान्छौँ। कहिले परीक्षाहरू साना परीक्षा हुन सक्छन्, ठुला परीक्षाहरू पनि हुन सक्छन्। सबै कुरामा हामी विजयी हुँदै हुँदै गयौँ भने हाम्रो जीवन परिपक्व जीवन, बलियो जीवन, खारिएको जीवन, परमेश्वरलाई मनपर्ने जीवन, आशिषले भरिपूर्ण जीवन भएर हामी जिउन सक्छौँ। त्यस कारणले परीक्षा आउने रहेछ जीवनमा। परीक्षा आउनु पाप होइन। परीक्षाले तपाईँ र मलाई खार्छ। तपाईँ र मेरो आशिष त अझै बलियो बढेर जान्छ जब हामी विजयी हुँदै जान्छौँ भने। त्यस कारणले परीक्षा पनि तपाईँ र मेरो निम्ति सहन नसक्ने परीक्षा हुँदो रहेछ जीवनमा। सबै कुराहरू परीक्षा सहन सक्ने नै र त्यसमा उम्कन सक्ने, विजयी हुन सक्ने परीक्षाहरू नै आउँछन्। त्यस कारणले हामी छनौट गर्ने काम, विजयी हुने काम तपाईँ र मेरो हातमा छ। हामी आत्तिनु पर्दैन, डराउनु पर्दैन। हामी आफ्नो कमजोरीलाई उछियार गरौँ, सदैव परमेश्वरको सहायता मागौँ। नराम्रा परिस्थितिहरू, परमेश्वरलाई महिमा नहुने परिस्थितिबाट हामी सतर्क हौँ। त्यति भयो भने सजिलैसँग हामी परीक्षामा विजयी जीवन जिउन सक्छौँ, परीक्षाको सामना गर्न सक्छौँ, हामी परीक्षालाई मुकाबिला गर्न सक्छौँ र अझै हामी खारिएका विद्यार्थी जस्तै, एकदम उच्च अङ्क ल्याएका विद्यार्थी जस्तै भएर हामी आत्मिक जीवनमा जिउन सक्छौँ। त्यसैले म यही नै चुनौती दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरूलाई सदैव परमेश्वरको ढोका, सहायताको ढोका खुला छ। परमेश्वर सदैव तपाईँको निम्ति सहायता गर्न तयार हुनुहुन्छ। नडराउनुहोस्, अझै बलियो हुनुहोस्, जागा रहनुहोस्, सतर्क हुनुहोस्, होसियार हुनुहोस् र सदैव परमेश्वरको सहायता माग्नुहोस्। म यही चुनौती दिन चाहन्छु आज। र अब म बाँकी समय हाम्रो आदरणीय पाठक गुरुबालाई दिन चाहन्छु।